नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक, शेयर र सब्स्क्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। सधैँ म केमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय पढाउन गइरहेको छु र आज हामी यो पाठ 7 बाल दिवस भन्ने संवाद पढ्न गइरहेका छौं है। अब यो जुन संवाद छ यो बाल दिवसमा रहेर यसभित्र रहेर यहाँ धेरै विद्यार्थीहरूले चाहिँ एक आपसमा कुराकानी गरिरहेका छन् हैन। सुस्मिता, दोर्जे, वीरबहादुर, अनुपमा जस्ता पात्रहरूले चाहिँ यहाँ एक आपसमा छलफल गर्दैछन्। अब यिनीहरूको छलफल के रहेछ त हामी एकचोटि यो बाल दिवस भन्ने संवाद पढेर बुझौँ न त है। के हो रहेछ त बाल दिवस है। ल हेरौँ। मैले सुरु गरेँ है त भाइ बहिनीहरू। भदौ 29 गते बाल दिवस पर्छ। गत वर्ष जस्तै यस वर्ष पनि बाल दिवस कसरी मनाउने भन्ने बारे कक्षा 5 का विद्यार्थीहरू छलफल गर्दैछन्। सुस्मिताले भनिन्छ है। सुस्मिताले के भनिन्छ? ए दोर्जे, ल भन त यसपालिको बाल दिवस कसरी मनाउने? दोर्जेले भनेछ बाल दिवस कसरी मनाउने भन्ने कुरा त शिक्षकहरूले पो विचार गर्नुपर्छ त। अनि फेरि वीरबहादुरले भनेछ हो, हाम्रो काम त लेखपढ गर्ने पो, यो कुरा त उहाँहरूले नै गर्नुहुन्छ भनेर यसरी वीरबहादुरले पनि भनेछ। अनि अनुपमाले भनिछे होइन, बाल दिवस भनेको बालबालिकाहरूको दिवस हो, यो निर्णय त हामीले नै गर्नुपर्छ हो। अब यहाँ के कुरा भएछ भन्दाखेरि हेर्नुहोस् त, सुस्मिताले के भनिन्छ त अब यसपालिको बाल दिवस कसरी मनाउने भनेर भनिराखिरहेछ है सुस्मिताले। तर दोर्जे र वीरबहादुरले के भने भन्दाखेरि हाम्रो काम त पढ्ने पो हो त, बाल दिवस त शिक्षकहरूले कसरी मनाउने भन्ने कुरा त शिक्षकहरूलाई पो थाहा हुन्छ त, उहाँले पो त गर्नुहुन्छ त, उहाँले विचार गर्नुहुन्छ, हामीले विचार गर्नु पर्दैन भन्ने कुरा दोर्जे र वीरबहादुरले गरे। तर अनुपमाले पनि फेरि के भनिन्, होइन बाल दिवस त हाम्रो दिवस हो, यसमा के गर्ने भन्ने कुरा त हामीले यसको निर्णय गर्नुपर्छ भनेर यसरी यहाँसम्म भनिन् है। ल फेरि सुस्मिताले भन्दैछ है, ओ अनुपमाले ठिक भनी, गएको वर्ष पनि बाल दिवस कसरी मनाउने भन्ने निधो हामीले गरेका थियौँ, यस वर्ष पनि हामीले नै निर्णय गरौँ न। दोर्जेले भन्छ हुन्छ नि त, कसरी मनाउने भन्ने बारेमा छलफल गरौँ न। अब अनुपमा भन्छन् ओ ठिक कुरा गर्यो, बाल दिवस मात्र होइन अरू दिवस पनि हामीले आपसमा छलफल गरेर मनाउनु पर्छ। मैले हिजो घरमा रेडियो सुनेकी थिएँ, अरू विद्यालयहरूले पनि विभिन्न कार्यक्रम गरी बाल दिवस मनाउँदा रहेछन्। रेडियोमा त बाल दिवसमा बाल अधिकारका बारेमा भएको छलफल समेत प्रसारण भएको थियो। वीरबहादुरले भनेछ है फेरि, रेडियोमा अरू के कुरा सुन्यौ त? अनुपमा फेरि भन्दैछिन् रेडियोले धेरै कुरा भनेको थियो, बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइका साथै विभिन्न अरू क्रियाकलाप पनि आवश्यक हुन्छन्। खेलकुद, सरसफाइ, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध आदि लेखन प्रतियोगिता जस्ता विविध क्रियाकलापमा पनि विद्यार्थीले भाग लिनुपर्ने कुरा रेडियोमा आएको थियो। बाल दिवस सम्बन्धी यस किसिमका कुरा त मैले पनि सुनेकी थिएँ। अनि सुस्मिताले भन्छ ओ रेडियोबाट धेरै कुरा पो जान्न सकिने रहेछ, अरू के कुरा सुन्यौ त अनुपमा? तिमीले सुनेका कुरा पनि बताउ न भनेर यसरी सुस्मिताले भनेछ है। अब अनुपमा भन्दैछ बाल दिवसलाई एउटा सामान्य दिवसका रूपमा मात्र हेर्नु हुँदैन, बाल अधिकारलाई साँच्ची नै व्यवहारमा ल्याउन सक्नु
बाल दिवस मनाउनुको सही अर्थ हुन्छ। विशेष गरेर बाल अधिकारका कुरामा रेडियोले बढी जोड दिएको थियो। दोर्जेले भन्छ, हो त, वास्तवमा हामीलाई घरमा, स्कुलमा, सबै ठाउँमा मायालु व्यवहार गरिनुपर्छ। पिट्ने, हप्काउने, गाली गर्ने जस्ता काम कसैबाट पनि हुनु हुँदैन नि। अनुपमाले अब भन्दै छिन् है फेरि। रेडियोले पनि त्यस्तै कुरा गरेको थियो। सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वस्थ र पोषिलो खानेकुरा पाउनु, बेला बेलामा खोप सुई लाउन पाउनु, बिरामी हुँदा उपचार पाउनु बाल अधिकार रहेछन्। गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीतका कुरा रहेछन्। त्यस्तै खेलकुद, मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु बाल अधिकार रहेछ। सुस्मिता भन्छन्, गरिब, अशक्त, अपाङ्ग सबै खालका केटाकेटीले उत्तिकै माया, ममता र अवसर पाउनु पनि त बाल अधिकार होला, होइन त भनेर यसरी सोधी। अनुपमाले भने, हो, रेडियोले पनि त्यही कुरा गरेको थियो। छोरा र छोरी भनेर भेदभाव गर्नु बाल अधिकार हननको कुरा रहेछ। उचित संरक्षण, शिक्षा, स्वास्थ्य आदि हाम्रा अधिकारका कुरा रहेछन्। सुस्मिताले फेरि भन्छन्, बाल अधिकारमा धेरै कुरा पर्दा रहेछन्। हाम्रो पल्लो घरमा त छोरालाई स्कुल पठाउने र छोरीलाई काममा पठाउने गर्छन्। त्यो पनि त बाल अधिकार हनन भएन र? वीरबहादुरले भन्दैछ है अब, हो, त्यो त ठाडै बाल अधिकारको हनन भयो। तिम्रो पल्लो घरकी बहिनीलाई पनि स्कुल ल्याउनु पर्यो, उनका बाबाआमालाई सम्झाउन हाम्रा शिक्षकहरूलाई पनि पठाउनु पर्यो। अनुपमाले भन्दैछिन् है अब, हो त, हामीले बाल अधिकारका बारेमा त धेरै कुरा गर्यौँ, घन्टी लाग्ने बेला भयो। त्यसैले हामी बाल दिवस कसरी मनाउने भन्ने बारेमा नै निधोमा पुगौँ। दोर्जेले भनेछ, तिमीहरूले राम्रा राम्रा कुरा गर्यौ। बाल दिवस 2वटा कार्यक्रम गरी मनाउने मेरो विचार अगाडि सार्छु भनेर यसरी दोर्जेले आफ्नो विचार अगाडि सार्दैछ है अब। सुस्मिताले, ल हुन्छ भन न त। दोर्जेले भन्छ, यस वर्षको बाल दिवसमा बाल अधिकारका बारेमा छलफल कार्यक्रम र निबन्ध प्रतियोगिता आयोजना गर्ने निर्णय गरौँ न। अनुपमा, हुन्छ, यी कुरा शिक्षकलाई पनि सुनाऊ र हामीलाई सहयोग गर्न अनुरोध पनि गरौँ। आजको निर्णय यही भयो। सबै साथीहरूलाई पनि हाम्रो निर्णय सुनाऊ भनेर यसरी यो संवाद सकियो। घन्टी बज्छ अनि सबैजना कक्षामा जान्छन्। ल भाइ बहिनीहरू, तपाईँहरूले अब यो बाल दिवस भन्ने संवाद पढेर के बुझ्नुभयो त है? हामीले बाल दिवस कसरी मनाउनु पर्दो रहेछ त, बाल दिवस भनेको के रहेछ त भन्ने कुरा हामीले बुझ्यौँ। बाल दिवस भनेको बालबालिकाहरूको दिवस हो, बालबालिकाहरूको दिनहरू हो। त्यसमा बाल दिवसमा विभिन्न कार्यक्रमहरू गरिन्छ होइन। तपाईँहरूको स्कुलमा, विद्यालयमा विभिन्न प्रकारका कार्यक्रमहरू गरिन्छन्। अब त्यो कार्यक्रममा हामीले बाल अधिकारका बारेमा छलफल गर्न सक्छौँ। त्यस विषयमा रहेर निबन्ध, वाद विवाद जस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। त्यस्तै हामीले बाल अधिकारको बारेमा पनि थाहा पायौँ। के रहेछ त बाल अधिकार भन्नुहोस् त? हामीले सुरक्षित हुन पाउनु पर्यो, पढ्न पाउनु पर्यो है, बेला बेलामा चाहिँ उपचार पाउनु पर्यो, हामीलाई गाली गर्ने, पिट्ने, हप्काउने कुरा गर्नु भएन। यी त बाल अधिकारका विपरीतका कुराहरू भए होइन। त्यस्तै हामीलाई खेलकुद, मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु पर्यो, हो कि होइन? यी सबै बाल अधिकारमा परे, बालबालिकाले पाउने अधिकारमा परे। बालबालिकाहरूलाई पिट्नुहुन्न, हप्काउनुहुन्न, गाली गर्नुहुन्न, उनीहरूलाई त सम्झाउनु पर्छ है। ओ यस्ता विषयमा रहेर हामीले यहाँ अहिले कुराकानी गऱ्यौँ। अब भाइ बहिनीहरू, हामी यसको अभ्यासतर्फ लागौँ है त। ल अब यसको अभ्यास नम्बर 1 मा छ, हेर्नुहोस् है।
शिक्षकले भनेको सुन र भन भनेर भनेको छ 1 नम्बरमा। अब म भन्छु, तपाईहरु सुन्नुहोस् र म सँगसँगै दोहोर्याउनु होला है त। ल यहाँ पहिलो शब्द छ बाल दिवस। ल भन्नुस् त, बाल दिवस हो, बाल दिवस। ल ठीक छ। अर्को शब्द छ विद्यालय। फेरि भन्नुस्, विद्यालय हो, ठीक छ है, विद्यालय। अर्को शब्द छ चौतर्फी। चौतर्फी भनेको चारैतिर हैन, जस्तो बालबालिकाको स्वास्थ्य क्षेत्र हुन्छ, खेलकुद क्षेत्र हुन्छ, मनोरञ्जन क्षेत्र हुन्छ, पढाइको क्षेत्र हुन्छ हैन, सबैतिरको विकास गर्नु भनेको चौतर्फी विकास हो क्या, चारैतिरको भन्न खोजेको है, सबैतिरको। ल एकचोटि फेरि भन्नुस् त, चौतर्फी हो, ठीक छ है, चौतर्फी। ल क्रियाकलाप। ल फेरि भन्नुस्, क्रियाकलाप हो, क्रियाकलाप, ठीक छ है। कार्यक्रम। फेरि भन्नुस्, कार्यक्रम हो, फेरि भन्नुस्, कार्यक्रम। ल ठीक छ। अर्को शब्दमा जाउँ, सांस्कृतिक हो, सांस्कृतिक, ठीक छ है, सांस्कृतिक। ल अब अर्को शब्दमा जाउँ, सुरक्षित। फेरि भन्नुस्, सुरक्षित हो, फेरि भन्नुस्, सुरक्षित। ल ठीक छ है। अर्को शब्दमा जाउँ, अपाङ्ग। फेरि भन्नुस्, अपाङ्ग हो, ठीक छ है, अपाङ्ग। ल स्याबास नानी बाबुहरू। निर्णय। भन्नुस्, निर्णय हो, ठीक छ है, निर्णय। अब अर्को शब्दमा जाउँ, अन्तिम शब्द छ पोसिलो। फेरि भन्नुस्, पोसिलो हो, यसरी भन्ने है, पोसिलो। ल अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 2 मा। माथिको पाठ सुस्मिता, दोर्जे, वीरबहादुर र अनुपमा पनि पालैपालो पढेर सुनाऊ भनेको छ। अब तपाईहरुको कक्षामा त धेरैजना हुनुहुन्छ, एकजना वीरबहादुर बन्नुस्, एकजना अनुपमा बन्नुस्, एकजना दोर्जे बन्नुस्, एकजना सुस्मिता बन्नुस् है। अनि यो पाठ जुन यो संवाद छ बाल दिवस, यो पालैपालो पढेर आफ्नो कक्षामा सुनाउनु होला है त। यो त तपाईहरुको भयो, हामी त पढिसक्यौँ, अघि भर्खर पढ्यौँ है। ल अब अभ्यास नम्बर 3 मा जाउँ है हामीहरू। यहाँ भनेको छ हेर्नुस्, सच्याएर कापीमा सार भनेको छ। यहाँ अशुद्ध दिएको छ, हामीले चाहिँ शुद्धसँग लेख्नु पर्ने छ है। ल अब हेरौँ, पहिलो शब्द छ फुलबारी। अब फुलबारी कसरी लेख्ने हो त हेर्नुस् त, यहाँ फुलबारी भनेर लेखिएको छ। यहाँ वारी छ, यहाँ के हुन्छ, यहाँ बारी हुन्छ है, यो वार रङ छ है, यहाँ गल्ती छ, अशुद्ध छ। त्यही भएर यसलाई लेख्ने बेलामा कसरी लेखिन्छ हेर्नुस् त, फुलबारी हुन्छ है, वारी हुँदैन, फुलबारी। हाम्रो पाठमा पनि छ है यो। ल त्यस्तै यहाँ अब अर्को शब्द छ हेर्नुस्, निबन्ध भनेर छ, तर यहाँ निबन्ध लेखेको छ। के हुन्छ, निबन्ध हुन्छ, निबन्ध हो, यसरी निबन्ध लेख्ने है। ल त्यस्तै अब अर्कोमा जाउँ, विविध भन्ने छ है। अब विविध भनेको के हो, धेरै प्रकारका हैन, कसरी लेखिन्छ, यसरी लेखिन्छ हेर्नुस्, विविध यसलाई भन्छ। भन्ने बेलामा हामी विविध भन्छौँ, तर लेख्ने बेलामा तोल थोप्ली व लेख्छौँ है, हामी विविध लेख्छौँ, तर बोल्ने बेलामा चाहिँ विविध भन्छौँ है। ल त्यस्तै अर्को शब्द छ हेर्नुस्, यहाँ विपरीत भनेर।
विपरीत हामी कसरी लेख्छौँ? विपरीत भनेको यसरी विपरीत यसरी लेख्छौँ है। ह्रस्व इकार हुन्छ है यो बको। यहाँ विपरीत यसरी लेख्ने, व लेख्ने, विपरीत लेख्ने हो, तर पढ्ने बेलामा हामी के भन्छौँ? विपरीत भन्छौँ है। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 4 मा शब्द र अर्थको जोडा मिलाऊ भनेर भनेको छ है। अब यहाँ शब्द दिएका छन् र यिनीहरूको अर्थ दिएको छ। अब हामीले यिनीहरूको के गर्नुपर्ने छ त? जोडा मिलाउनु पर्ने छ है। यहाँ हेर्नुहोस् त, बाल दिवस भनेर शब्द छ है। अब बाल दिवसको यसको अर्थ के हो त? यहाँ अलिकति ल यो सबै हेरौँ है। बाल दिवस भनेको के रहेछ त? बालबालिकासँग सम्बन्धित पर्व। यहाँ छ हेर्नुहोस् त है, हो कि होइन? बालबालिकाहरूको दिवस हो, बालबालिकाहरूको चाडपर्व हो, त्यही भएर बालबालिकासँग सम्बन्धित पर्व। ठिक छ। ल अब अर्कोमा जाउँ। बाल अधिकार भनेर छ हेर्नुहोस् यहाँ। बाल अधिकार भनेको के हो त? बालबालिकाको अधिकार, बालबालिकाहरूको हक है। त्यही भएर यसको यहाँ जोडा मिलाउँदाखेरि बेला के हुन्छ? बालबालिकाको हक। कुरा बुझ्नुभयो? ल त्यस्तै गरिकन अर्को शब्द छ हेर्नुहोस् यहाँ, चौतर्फी। चौतर्फी भनेको के रहेछ त? चारैतिरको होइन, सबैतिरको। त्यही भएर अब यहाँ यसको अर्थ के छ हेर्नुहोस् त, यहीँ चौतर्फको छ कि छैन? छ नि हो। त्यही भएर यसको अर्थ हुन्छ चारैतर्फको है। ल अब हेर्नुहोस् फेरि। अब अर्को शब्द छ यहाँ सङ्गीत भनेर छ। सङ्गीत भनेको के हो भन्नुहोस् त? सङ्गीत भनेको त गाना होइन। हामी गीतहरू सुन्छौँ नि, गानाहरू सुन्छौँ हो, धुनहरू सुन्छौँ, त्यस्तोलाई हामी सङ्गीत भन्छौँ। त्यही भएर यो सङ्गीतको अर्थ यहाँ के हुन्छ हेर्नुहोस् त? गाना बजाना होइन। यसलाई गाना बजाना भन्दो रहेछ है। ल गाना बजाना यो भयो सङ्गीतको अर्थ। त्यस्तै अब अर्को शब्द छ हेर्नुहोस्, सांस्कृतिक भनेको छ। सांस्कृतिक भनेको के हो? संस्कृतिसँग सम्बन्धितलाई हामी संस्कृति भन्छौँ, सांस्कृतिक भन्छौँ। त्यही भएर के रहेछ त? हाम्रो संस्कृतिमा आधारित अथवा संस्कृतिसँग सम्बन्धित। त्यही भएर यसको अर्थ के रहेछ यहाँ हेर्नुहोस्, संस्कृतिमा आधारित। संस्कृति भनेको चाहिँ हाम्रो पहिलेदेखि चल्दै आएको जुन हाम्रो व्यवहारहरू छ तिनीहरूलाई हामी संस्कृति भन्छौँ है। ल अब अर्को शब्द छ पोसिलो। पोसिलो भनेको के हो त? हामीले त पोसिलो खानेकुरा खानुपर्छ भन्छौँ नि। भनेको मतलब तागतिलो खानेकुराहरू खानुपर्छ भन्न खोजेको होइन। तागत दिने चिजहरूलाई पोसिलो भन्छ। त्यही भएर यसको अर्थ के हुने रहेछ त? तागतिलो। कुरा बुझ्नु भयो नि? यसको अर्थ रहेछ तागतिलो। ल अब अर्को शब्दमा जाउँ। अशक्त भनेको छ। अशक्त भनेको के हो त भन्नुहोस् त? कमजोर है। अशक्त भनेको कमजोर, शक्ति नभएकोलाई अशक्त भनिन्छ क्या खासमा। त्यही भएर के रहेछ यहाँ? अशक्तको अर्थ कमजोर छ है। ल त्यस्तै गरिकन अब अर्को शब्दमा जाउँ। अपाङ्ग भनेको छ। अपाङ्ग भनेको शरीरको कुनै अङ्ग नभएकोलाई हामी के भन्छौँ? अपाङ्ग भन्छौँ है। त्यही भएर यसको जोडा मिलाउने हो भने ल मैले यताबाट लगेँ है, घुमाएर हो। ल यो शरीरका कुनै अङ्ग नभएकोलाई हामी के भन्छौँ? अपाङ्ग भन्छौँ है। ल अब अन्तिम शब्द छ एउटा यहाँ, निर्णय भन्ने है। निर्णय भनेको के हो त? निधो गर्नु, निर्णय गर्नु, निधो गर्नु भन्छ नि होइन। त्यही भएर यसको अर्थ के रहेछ त?
निधो रहेछ। यो यसको अर्थ भयो है। ल यसरी हामीले शब्द र अर्थको जोडा मिलायौँ। यो अभ्यास नम्बर 4 पनि हाम्रो सकिएको छ। बाबु नानीहरूले पनि आफ्नो कापीमा कलमले चाहिँ लेख्नु होला है यो शब्दको अर्थहरू र आफ्नो शिक्षकलाई देखाउनु होला। अब हामी अर्को अभ्यासतिर अघि बढ्दैछौँ। अभ्यास नम्बर 5। अब यहाँ प्रश्न छ, हेर्नुहोस् है। अब के भनेको छ, उत्तर भन भनेको छ। हामी चाहिँ लेखौँ है यसको उत्तर। बाल दिवस कहिले पर्छ भनेर यहाँ हामीलाई क नम्बरको प्रश्नमा सोधिएको छ। भनेपछि बाल दिवस कहिले पर्छ भन्नुहोस् त। हाम्रो यो पाठको सुरुमै भनिएको छ कि बाल दिवस भदौ 29 गते बाल दिवस पर्छ भनेर। त्यही भएर बाल दिवस कहिले पर्दछ, भदौ 29 गते बाल दिवस पर्दछ भनेर यसरी हामी लेख्न सक्छौँ है। ल अब अर्को प्रश्न छ, हेर्नुहोस् त। बाल दिवस भनेको के हो भनेर भनेको छ। के हो बाल दिवस भनेको भन्दा, बाल दिवस भनेको बालबालिकाहरूको के हो, दिवस हो भनेर पनि लेख्न सकिन्छ। अथवा बाल दिवस भनेको बालबालिकाहरूसँग सम्बन्धित पर्व हो भनेर पनि लेख्न सकिन्छ है। तर पाठको आधारमा भन्ने हो भने बाल दिवस भनेको बालबालिकाहरूको दिवस हो भनेर यसरी तपाईँहरूले उत्तर लेख्नु होला है त। ल अब बालबालिकाको चौतर्फी विकासका लागि के कुराको आवश्यक हुन्छन् भनेको छ। यहाँ प्रश्नवाचक चिन्ह हुन्छ है यसरी। ल अब के कुराको आवश्यक हुन्छ त है, हामीले त्यो पाठमा पढिसकेका छौँ है। हामीले अनुपमाले भनेकी छिन् नि होइन, रेडियोले धेरै कुरा भनेको थियो। बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइका साथै विभिन्न अरू क्रियाकलापमा पनि आवश्यक हुन्छन्, क्रियाकलाप पनि आवश्यक हुन्छन्। खेलकुद, सरसफाइ, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध आदि लेखन प्रतियोगिता जस्ता विविध क्रियाकलापमा पनि विद्यार्थीले भाग लिनुपर्ने कुरा रेडियोमा आएको थियो भनेर भनेको छ। हो, यी कुराहरू आवश्यक हुन्छन्। अब यसलाई नै हामीले मिलाएर लेख्नु पर्यो क्या भाइ बहिनीहरू। अब कसरी लेख्ने त मिलाएर, सुन्नुहोस् है त, ध्यान दिएर सुन्नुहोस्। बालबालिकाको चौतर्फी विकासका लागि पढाइ, खेलकुद, सरसफाइ, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध लेखन प्रतियोगिता जस्ता कुराहरू आवश्यक हुन्छन्। कुरा बुझ्नुभयो? बालबालिकाको चौतर्फी विकासका लागि पढाइ, खेलकुद, सरसफाइ, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध लेखन प्रतियोगिता जस्ता कुराहरू आवश्यक हुन्छन् भनेर यसरी उत्तर लेख्नु होला है त। ल त्यसो भए अब अर्को प्रश्नमा जाउँ। बाल अधिकारभित्र के कस्ता कुरा पर्छन् भनेर भनेको छ। अब यहाँ हामीले पाठमा पढेका छौँ है। एक्चुअली सुन्नुहोस् है, म तपाईँलाई पाठको कुरा भन्छु अनि त्यसपछि म उत्तर भन्छु। रेडियोले पनि त्यस्तै कुरा गरेको थियो भनेर अनुपमाले भन्दै छिन्। सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वस्थ र पोषिलो खानेकुरा खान पाउनु, बेला बेलामा खोप सिलाउन पाउनु, बिरामी हुँदा उपचार पाउनु बाल अधिकार रहेछन्। गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीतका कुरा रहेछन्। त्यस्तै खेलकुद, मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु पनि बाल अधिकार रहेछ भनेर यसरी अनुपमाले भनेकी छिन् है यो पाठमा। अब हामीले यहाँबाट के थाहा पायौँ त, बाल अधिकारभित्र के कुरा पर्ने रहेछन् त, हो यो कुरा थाहा पायौँ भने चाहिँ अब यसको उत्तर लेख्दाखेरि कसरी लेख्ने सुन्नुहोस् है। बाल अधिकारभित्र सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वस्थ र पोषिलो खानेकुरा खान पाउनु, बेला बेलामा खोप सिलाउन पाउनु, बिरामी हुँदा उपचार पाउनु, खेलकुद मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु जस्ता कुराहरू पर्छन् भनेर यसरी
लेख्न सक्नुहुन्छ है। के अरे बाल अधिकारभित्र सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वस्थ र पोषिलो खानेकुरा पाउनु, बेला बेलामा खोप सुई लाउन पाउनु, बिरामी हुँदा उपचार पाउनु, खेलकुद तथा मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु जस्ता कुराहरू पर्छन् भनेर यसरी उत्तर लेख्नु होला है त। ल अब 9 नम्बरको प्रश्नमा जाउँ। तिम्रो घर परिवारमा बाल अधिकारको अवस्था कस्तो छ भनेर प्रश्न छ है। अब तपाईँको घर परिवारमा कस्तो छ त, यो तपाईँलाई थाहा होला हो कि होइन। तपाईँहरूले आफूले पढ्न खोजेको कुरा पाउनुभएको छ कि छैन, तपाईँले आफ्नो मनोरञ्जनको कुरा गर्न पाउनुभएको छ कि छैन, तपाईँहरूलाई घरमा पिट्नुहुन्छ कि पिट्नु हुँदैन, गाली गर्नुहुन्छ कि हुँदैन है, तपाईँले अब खानेकुरा खाना पाउनु भइरहेको छ कि छैन, बिरामी हुँदा उपचार पाउनुभएको छ कि छैन होइन। यस्ता कुराहरू तपाईँहरूले ख्याल गर्नुहोस्, कस्तो अवस्था छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब घरको आर्थिक अवस्था पनि हेर्नु पर्यो। तपाईँहरू अब अलिक ठुलो भइसक्नुभयो है, घरको आर्थिक अवस्था कस्तो छ, तपाईँले भनेका सामग्रीहरू तपाईँका बुवा आमाले ल्याइदिन सक्नुहुन्छ कि हुँदैन, त्यस्ता कुरा पनि विचार गर्नु है। ल अब मेरो घरमा चाहिँ एकदम राम्रो छ भनेर एकजना बाबु नानीले भन्नुभयो अरे है, त्यस्तै गरिकन अरूको बाबु नानीले पनि एकदम राम्रो छ भन्नुभयो। त्यही भएर तिम्रो घर परिवारमा बाल अधिकारको अवस्था कस्तो छ? मेरो घर परिवारमा बाल अधिकारको अवस्था एकदम राम्रो छ भनेर यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। अथवा अवस्था राम्रो छैन भने त्यसलाई कसरी सुधार्न सकिन्छ, तपाईँले यत्रो पाठ पढिसक्नुभयो, कसरी सुधार्न सकिन्छ हो त्यो कुराहरू तपाईँले अब सिकाउनु पर्यो, अरूलाई भन्नु पर्यो। तपाईँहरूले पढ्नु भएको छ नि त, हो कि होइन? हो। ल अब अर्को प्रश्नमा जाउँ है। अर्को अभ्यास छ यहाँ, अभ्यास नम्बर 6 मा छ, हेर्नुहोस् यहाँ पढ र लेख भनेको छ है। ल अब तपाईँहरू पढ्नुहोस् अनि यो लेख्नुहोस् है आफ्नो कापीमा। यहाँ हेर्नुहोस् त, संरक्षण भन्ने छ है, संरक्षण। त्यस्तै गरिकन अर्को छ शिक्षा, फेरि भन्नुहोस् शिक्षा, लेख्नु पनि है आफ्नो कापीमा। स्वास्थ्य हो, स्वास्थ्य, फेरि भन्नुहोस् स्वास्थ्य हो है। ल बाल अधिकार हो, भन्नुहोस् त बाल अधिकार, लेख्नु पनि है। भेदभाव, फेरि भन्नुहोस् भेदभाव हो। ल व्यवहार, फेरि भन्नुहोस् व्यवहार हो। अर्कोमा जाउँ, क्रियाकलाप है, क्रियाकलाप, फेरि भन्नुहोस् क्रियाकलाप। ल विद्यालय, भन्नुहोस् त विद्यालय हो। सुस्मिता, ठिक छ, सुस्मिता। ल कार्यक्रम, फेरि भन्नुहोस् कार्यक्रम हो। ल र अर्को छ आयोजना है, आयोजना। ल अब हामी अर्को अभ्यासमा जाउँ। यो अभ्यास नम्बर 6 भयो है। हजुरहरूले आफ्नो कापीमा लेख्नुभयो होला, लेख्नु भएको छैन भने आफ्नो कापीमा लेख्नुहोस् है, अनि शिक्षकहरूलाई देखाउनु होला है, हजुरहरू ज्ञानी हुनुहुन्छ। अब अभ्यास नम्बर हामी 7 मा जाउँ। कोष्ठकबाट मिल्ने शब्द छानी वाक्य पुरा गर भनेको छ। अब हामीले उस्तै अर्थ छाने, उस्तै शब्द यहाँ दिएका छन् कोष्ठकमा, जान्छौँ, गएका छौँ, गइरहेका छौँ होइन, यस्ता शब्दहरू दिएका छन् र यीबाट छानेर हामीले कुन शब्द ठिक हुन्छ त्यो लेख्नु पर्यो, ठिक छ। ल अब तर यो चाहिँ केसँग सम्बन्धित छ भने हजुरहरूले व्याकरणमा पढ्नुहुन्छ, कालसँग सम्बन्धित छ। भूतकाल, वर्तमानकाल र भविष्यत्काल। भूतकाल भनेको बितिसकेको समय जनाउनेलाई भूतकाल भनिन्छ, चलिरहेको समय बुझाउनेलाई
वर्तमान काल भनिन्छ र पछि आउने समय बुझाउनेलाई भविष्यत काल भनिन्छ। कुरा बुझ्नुभयो नि? ल अब यसको अभ्यासतर्फ हामी लागौँ है त। क नम्बरमा छ हेर्नुहोस्, हामी आउँदो भदौ 29 गते बाल दिवस मनाउन के हुन्छ भन्नुहोस् त? जान्छौँ, गएका छौँ, गइरहेका हुन्छौँ। के हुन्छ भन्नुहोस् त? हो ठिक, के हुन्छ? गइरहेका छौँ हुन्छ। किन? किनकि आउँदो भदौ 29 गते भनेको छ। आउँदो भनेको अब पछि आउने भनेको है, भविष्यको कुरा छ, पछि आउने। त्यही भएर यहाँ के हुन्छ? गइरहेका छौँ हुन्छ। किनकि जान्छौँ भनेको वर्तमान काल, गएका छौँ भनेको पनि वर्तमान काल हो है। त्यही भएर के हुने रहेछ? गइरहेका छौँ हुन्छ है, किनकि आउँदो भनेको छ। ल त्यही भएर यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, गइरहेका छौँ, गइरहेका छौँ। ल अब ख नम्बरमा हेरौँ है त। गएको वर्ष पनि हामीले भदौ 29 गते बाल दिवस धुमधामसँग के हुन्छ? मनाएका छौँ हुन्छ कि मनाउँछौँ हुन्छ कि मनाएका थियौँ हुन्छ। हेर्नुहोस् त यहाँ के भनेको छ? गएको वर्ष भनेको छ, भनेको बितिसकेको समय, गइसकेको समय होइन, 1 वर्ष अगाडि भन्न खोजेको। गएको वर्ष पनि हामीले भदौ 29 गते बाल दिवस धुमधामसँग मनाएका थियौँ है, मनाएका थियौँ हुन्छ। मनाएका छौँ, मनाउँछौँ भन्ने हुँदैन। के हुन्छ अरे? मनाएका थियौँ। कुरा बुझ्नुभयो? ल अब फेरि अर्कोमा जाउँ। अर्को वर्ष पनि हामीले बाल दिवस मनाउने के हुन्छ? छु हुन्छ, छौ हुन्छ, छौँ हुन्छ। के हुन्छ भन्नुहोस् त? मनाउँछौँ हुन्छ है, किनकि यहाँ के छ? हामी छ। हामी मनाउँछु हुन्छ, हुँदैन। म मनाउँछु हुन्छ, हामी मनाउँछु हुँदैन। त्यस्तै हामी मनाउँछौ हुन्छ, हुँदैन। तिमी मनाउँछौ हुन्छ, यहाँ चन्द्रबिन्दु छैन, त्यही भएर यो हुँदैन। के ठिक हुन्छ अरे? छौँ, यहाँ चन्द्रबिन्दु भएको। हामीमा जहिले पनि चन्द्रबिन्दुवाला छौँ लाग्छ है। त्यही भएर यहाँ के हुन्छ त? छौँ हुन्छ। कुरा बुझ्नुभयो? अर्को वर्ष पनि हामी बाल दिवस मनाउने छौँ हो यसरी। यो आदरको रहेछ है, वचन अनुसार हामीले राख्नुपर्ने रहेछ। ल बाल दिवस मनाउन शिक्षकहरूले सहयोग के हुन्छ भन्नुहोस् त? शिक्षकहरूले सहयोग गरियौँ हुन्छ कि गर्नुभयो हुन्छ कि गर्लान् हुन्छ। के हुन्छ भन्नुहोस् त? शिक्षकहरूले सहयोग, बाल दिवस मनाउन शिक्षकहरूले सहयोग गर्नुभयो हुन्छ है। के हुन्छ अरे? गर्नुभयो हुन्छ, गर्नुभयो। अब किन गर्नुभयो हुन्छ त? गर्लान् हुन्छ कि हुँदैन? हुँदैन। किन? किनकि शिक्षकहरू भनेको हामीभन्दा ठुलो मान्छे हो। हामीले आफूभन्दा ठुलोलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। त्यही भएर गर्नुभयो भनेर लेख्नुपर्छ है, गर्लान् भनेर लेख्नु हुँदैन। अनादर भयो, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अब गर्यौँ भने त हुँदैन है, किनकि गर्यौँ भनेको त हामीमा लाग्ने हो। शिक्षकहरूले सहयोग गर्नुभयो हो यसरी। ल अब त्यसो भए यो अभ्यास नम्बर 7 पनि हाम्रो सकिएको छ। अब अर्को अभ्यासमा जाउँ त, अभ्यास नम्बर 8मा। तलका शब्दको उस्तै अर्थ लाग्ने शब्द लेख भनेर भनेको छ। अब उस्तै अर्थ लाग्ने शब्दहरू के हुन् त? हामीले लेख्नु पर्नेछ। त दिवस भनेको छ। दिवस भनेको के हो? बाल दिवस भनेको बालबालिकाहरूको दिन भन्न खोजेको है।
त्यही भएर यसलाई के लेख्न सकिन्छ, दिवसको अर्थ के हुन्छ, उस्तै अर्थ दिन हुन्छ। कुरा बुझ्नुभयो? ल अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ विकास। त्यस्तै विकास शब्दको अर्थ के हुने रहेछ त हेर्नुहोस् त, उस्तै अर्थ लाग्ने शब्द पर्यायवाची शब्द के हुन्छ, उन्नति अथवा प्रगति। तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब अर्को शब्द छ क्रियाकलाप। क्रियाकलाप भनेको के हो त, कार्यक्रम हो कि होइन हो। त्यही भएर यसको हामीले लेख्न सक्छौँ उस्तै अर्थ लाग्ने शब्द कार्यक्रम है। ल अब अर्को शब्द छ ममता। ममता भनेको के हो त, माया स्नेह होइन। ल मैले लेखेँ एउटा स्नेह, तपाईँहरूले लेख्न सक्नुहुन्छ है अरू पनि यसको उस्तै अर्थ लाग्ने शब्द। र अन्तिम शब्द छ हेर्नुहोस् यहाँ प्रतियोगिता भनेर भनेको छ। अब यो प्रतियोगिताको के हुन्छ त, पर्यायवाची शब्द उस्तै अर्थ लाग्ने शब्द। सोच्नुहोस् त एकचोटि। हो ठिक छ, तपाईँले भनेको एकदम ठिक छ, प्रतिस्पर्धा। के हो अरे, प्रतिस्पर्धा। प्रतियोगिता भनेको प्रतिस्पर्धा, अथवा भनौँ न बल बुद्धि योग्यता आदिमा अरूलाई जित्ने विचारले दाजिने वा भिड्ने क्रिया भनेको के हो, प्रतियोगिता हो। कुरा बुझ्नुभयो? ल अब यो अभ्यास नम्बर 8 पनि हाम्रो सकिसकेको छ। अब हामी अभ्यास नम्बर 9 तर्फ अघि बढौँ। अभ्यास नम्बर 9 मा हेर्नुहोस् के भनेको छ, तलका तालिकाबाट वाक्य बनाऊ भनेको छ। अब हामीले वाक्य बनाउन सक्छौँ है। यहाँ हेर्नुहोस्, बालबालिकाले सुरक्षित हुन पाउनु बाल अधिकार हो कि होइन, वाक्य भयो। त्यस्तै बालबालिकाहरूले पोसिलो खाना पाउनु बाल अधिकार हो। बालबालिकाले लेखपढ गर्न पाउनु बाल अधिकार हो। बालबालिकाले स्वस्थ रहन पाउनु बाल अधिकार हो। यसरी लेख्न सकिन्छ। त्यस्तै अब फेरि हेर्नुहोस् है, अरू पनि वाक्य बनाउन सकिन्छ। बालबालिकाले सुरक्षित हुन नपाउनु बाल अधिकार हनन हो। कुरा बुझ्नुभयो? त्यस्तै गरिकन फेरि बालबालिकाले पोसिलो खाना नपाउनु बाल अधिकार हनन हो। बालबालिकाले लेखपढ गर्न नपाउनु बाल अधिकार हनन हो। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है त। ल वाक्य बनाउनु होला, आफ्नो कापीमा लेख्नु होला है, मैले मेटाइदिएँ। ल अब अर्को अभ्यासमा जाउँ त। अभ्यास नम्बर 10 यो चाहिँ हाम्रो प्रमुख अभ्यास हो यो पाठको होइन। तलका प्रश्नको उत्तर लेख भनेको छ। अब हामीले यसको उत्तर लेख्नु पर्यो। ठिक, ल हेरौँ। क नम्बरको प्रश्न छ, बालबालिकाको चौतर्फी विकासका लागि कस्ता क्रियाकलाप आवश्यक पर्छन् भनेको छ। भनेपछि यसको उत्तर के हुन्छ त, बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइ, खेलकुद, सरसफाइ, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध आदि लेखन प्रतियोगिता जस्ता क्रियाकलापहरू आवश्यक पर्छन्। यसरी लेख्नु पर्यो है। तपाईँको पाठमै छ उत्तर है यसको। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस्। बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइ, खेलकुद, सरसफाइ, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध आदि लेखन प्रतियोगिता जस्ता क्रियाकलाप आवश्यक पर्छन् भनेर यसरी लेख्नुहोस् है। ल अब अर्को प्रश्नमा जाउँ। बाल अधिकारमा के कस्ता अधिकारहरू पर्छन् भनेर भनेको छ। अब के कस्ता अधिकारहरू पर्छन् त भन्नुहोस् त। बाल अधिकारमा सुरक्षित हुन पाउनु, पोसिलो खाना पाउनु, लेखपढ गर्न पाउनु, स्वस्थ रहन पाउनु,
खेलकुद तथा मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु जस्ता अधिकारहरू पर्छन् भनेर हामीले लेख्न सक्छौँ है। बाल अधिकारमा सुरक्षित हुन पाउनु, पोसिलो खाना पाउनु, लेखपढ गर्न पाउनु, स्वस्थ रहन पाउनु, खेलकुद तथा मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु जस्ता अधिकारहरू पर्छन् भनेर लेख्नुहोस् है। ल एकदम ध्यान दिएर सुनेर लेख्नु होला है। अब बाल अधिकार भनेको के हो भनेको छ। बाल अधिकार भनेको बालबालिकाले पाउने अधिकार अथवा हक हो है। बाल अधिकार भनेको बालबालिकाहरूले पाउने हक वा अधिकार हो। ल अब अर्को प्रश्न छ हेर्नुहोस् त, बाल दिवस कसरी मनाउनु पर्छ भनेर भनेको छ है। बाल दिवस बाल अधिकारका बारेमा छलफल गरेर, सांस्कृतिक कार्यक्रम आयोजना गरेर, खेलकुद तथा निबन्ध लेखन प्रतियोगिता आयोजना गरेर मनाउनु पर्छ है। कसरी मनाउनु पर्छ? बाल दिवस बाल अधिकारका बारेमा छलफल गरेर, सांस्कृतिक कार्यक्रम आयोजना गरेर, खेलकुद तथा निबन्ध लेखन प्रतियोगिता आयोजना गरेर मनाउनु पर्छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ हेर्नुहोस् त, बाल अधिकार हननभित्र के कस्ता कुराहरू पर्छन् भनेर भनेको छ। के पर्छन् त? हननभित्र बाल अधिकार हननभित्र बालबालिकालाई गाली गर्ने, पिट्ने, हप्काउने र छोरा र छोरी बीच भेदभाव गर्ने जस्ता कुराहरू पर्छन्। के अरे? बाल अधिकार हननभित्र बालबालिकालाई गाली गर्ने, पिट्ने, हप्काउने तथा छोरा र छोरी बीच भेदभाव गर्ने जस्ता कुराहरू पर्छन् भनेर हामीले उत्तर लेख्न सक्छौँ है। ल अब यो प्रश्नको उत्तर जुन अभ्यास छ, अभ्यास नम्बर 10 हाम्रो सकिएको छ। तपाईँहरूले ध्यान दिएर सुनेर यो उसको उत्तरहरू लेख्नु होला है त। ल अब अर्को अभ्यास छ, अभ्यास नम्बर 11मा तिम्रो विद्यालयमा बाल दिवस कसरी मनाइन्छ, शिक्षकहरूको सहयोग लिएर बाल दिवस कसरी मनाउने भन्ने सम्बन्धमा छलफल गरी निष्कर्ष निकाल भनेको छ। अब तपाईँहरूको स्कुलमा पनि त, विद्यालयमा पनि त हैन, बाल दिवसको बेलामा कति कार्यक्रमहरू हुन्छ कि हुँदैन हो। अब शिक्षकहरूको सहयोग लिएर शिक्षकहरूसँग तपाईँले छलफल गर्नु पर्यो कि बाल दिवस कसरी मनाउने त। बाल दिवसमा अब चाहिँ कार्यक्रमहरू गर्ने हो कि क्रियाकलाप कार्यक्रम, सांस्कृतिक कार्यक्रम, निबन्ध लेखन हैन, वाद विवाद प्रतियोगिताहरू, संवाद प्रतियोगिताहरू गर्ने हो कि के गर्ने हो, यस बारेमा छलफल गर्नुहोस् र यसको एउटा केही निष्कर्ष टुङ्गो निकाल्नु होला है त। ल यो तपाईँहरूले आफ्नो शिक्षकहरूसँग छलफल गर्नु पर्यो। अब अर्को अभ्यासमा जाउँ त्यसो भए है त। यो 11 नम्बरको अभ्यास तपाईँको भयो। अभ्यास नम्बर 12मा हेरौँ। तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। अब यहाँ हेर्नुहोस् त, एउटा शब्द छ रेडियो। अब यसलाई हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ। अब यसलाई रेडियोलाई कसरी वाक्यमा प्रयोग गर्ने ल भन्नुहोस् त। हो, रेडियोबाट हामीले विभिन्न प्रकारका समाचारहरू सुन्न सक्छौँ है। रेडियोबाट हामीले विभिन्न प्रकारका समाचारहरू सुन्न सक्छौँ भनेर यसरी तपाईँहरूले वाक्य बनाउनु पर्यो है। ल अरू पनि वाक्य बनाउन सक्नुहुन्छ है। अब बाल अधिकार भनेको छ। बाल अधिकारको वाक्य के बनाउने भन्नुहोस् त। हो ठिक छ, बाल अधिकारभित्र बालबालिकाहरूले सुरक्षित रहन पाउनु, स्वस्थ रहन पाउनु, उपचार पाउनु, खेलकुद तथा मनोरञ्जनका क्रियाकलापमा भाग लिन पाउनु जस्ता अधिकार पर्छन् भनेर यसरी लेख्न सक्नुहुन्छ। अथवा हामीले बाल अधिकार हनन हुन दिनु हुँदैन भनेर यसरी पनि बनाउन सक्नुहुन्छ है। ल अर्को शब्दमा छ हनन भनेको छ है। अब हननको वाक्य के बनाउने त भन्दा बालबालिकाहरूको
अधिकार हनन गर्नेलाई कारबाही गर्नुपर्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। बालबालिकाहरूको अधिकार हनन गर्नेलाई कारबाही गर्नुपर्छ, यसरी वाक्य बनाउनु होला। अब अर्को शब्द छ हेर्नुहोस् त यहाँ, विपरीत है। अब विपरीत भनेको के हो त? उल्टो भन्न खोजेको है। अब यसको वाक्य के बनाउन सक्छौँ त? गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीतका कामहरू हुन्। के अरे? गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकारका विपरीत कामहरू हुन् भनेर यसरी लेख्न सक्छौँ। ल अब संरक्षण भनेको छ, संरक्षण भनेको सुरक्षा गर्नु भन्न खोजेको है। अब संरक्षणको वाक्य के हो त भन्नुहोस् त? हामीले आफ्नो अधिकारको संरक्षण गर्नुपर्छ है। अब हामी त बालबालिका हौँ होइन, त्यही भएर बालबालिकाले आफ्नो अधिकार संरक्षण गर्नुपर्छ भनेर यसरी लेख्न सक्नुहुन्छ है। अब अर्को छ पोसिलो। पोसिलोको के हुन्छ त वाक्य? पोसिलो खानेकुरा खान पाउनु बालबालिकाहरूको अधिकार हो भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। अथवा हामीले स्वस्थ रहन पोसिलो खानेकुरा खानुपर्छ भनेर पनि तपाईहरूले वाक्य बनाउन सक्नुहुन्छ है त। ल अब अभ्यास नम्बर 13 मा जाम है त। त्यसो भए नानी बाबुहरू तपाईहरूले यो वाक्य बनाउनुहोस् र आफ्नो कापीमा लेखेर शिक्षकलाई देखाउनु होला है त। अब अर्को अभ्यास छ मिल्दा शब्द छानी वाक्य पुरा गर भनेर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, सँगमा, सम्मति, निम्ति, लाई, लागि, तिर होइन, यस्ता शब्दहरू दिएको छन्। अब यी शब्दहरू प्रयोग गरेर हामीले यी वाक्यहरू जुन दिएका छन् तिनीहरूलाई पुरा गर्नु पर्यो है त। ल अब हेर्नुहोस् त क नम्बरमा के छ? कक्षा 5 का विद्यार्थीहरू आज गाविस कार्यालय जाँदैछन् भनेको छ है। अब यहाँ के हुन्छ होला भन्नुहोस् त? हो ठिक, तपाईँले के भन्नुभयो? मा भन्नुभयो होला है। यहाँ मा हुन्छ। कक्षा 5 का विद्यार्थीहरू आज गाविस कार्यालयमा जाँदैछन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल त्यस्तै अर्को छ हेर्नुहोस्, उनीहरू आफूहरूलाई चाहिने खेलकुदका सामग्रीको व्यवस्था गरिदिन अनुरोध गर्नका ड्यास गाविस गएका हुन् भनेको छ। भनेपछि के हुन्छ यहाँ? अनुरोध गर्नका लागि हुन्छ है। के हुन्छ? लागि। त्यही भएर यहाँ लागि राख्नुहोस् यसरी। हो उनीहरू आफूहरूलाई चाहिने खेलकुदका सामग्रीको व्यवस्था गरिदिन अनुरोध गर्नका लागि गाविस गएका हुन् भनेर यसरी लेख्न सक्नुहुन्छ। ल यसरी हामीले वाक्य पुरा गर्ने हो है। त्यस्तै ग नम्बरमा हेर्नुहोस् त, गाविसका अध्यक्ष ड्यास भेटेर उनीहरूले आफ्नो कुरा राखे। भनेपछि के हुन्छ? गाविसका अध्यक्षलाई भेटेर उनीहरूले आफ्नो कुरा राखे। के हुने रहेछ यहाँ? लाई हुने रहेछ। गाविसका अध्यक्षलाई भेटेर उनीहरूले आफ्ना कुरा राखे। अब त्यसो भए अर्को वाक्यमा जाउँ है त। ल अध्यक्षले पनि सके ड्यास धेरै खेलकुदका सामग्री किनिदिने वचन दिए। के हुन्छ यहाँ? अध्यक्षले पनि सके सम्म। यहाँ हेर्नुहोस् त सम्म छ नि होइन? हो अध्यक्षले पनि सकेसम्म धेरै खेलकुदका सामग्री किनिदिने वचन दिए भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब ङ नम्बरमा जाउँ। हेर्नुहोस् के छ है ङ नम्बरमा, विद्यार्थीले त्यस्तो आश्वासनका ड्यास गाविस अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे भनेको छ है। अब यहाँ के हुन्छ हेर्नुहोस् त, विद्यार्थीले त्यस्तो आश्वासनका निम्ति गाविस अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे है। ल निम्ति हुने रहेछ यसरी पढ्नुहोस् त, विद्यार्थीले त्यस्तो आश्वासनका निम्ति गाविस अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे हो यसरी। अब
अर्को च नम्बरमा छ हेर्नुहोस् त। अन्त्यमा विद्यार्थीहरू गाविस अध्यक्षलाई नमस्कार गरेर विद्यालय ड्यास फर्के। के हुन्छ? विद्यालयतिर फर्के हैन। हाम्रो यहाँ हेर्नुहोस् त तिर छ कि छैन? हो, त्यही भएर यहाँ के हुन्छ? तिर हुन्छ। अन्त्यमा विद्यार्थीहरू गाविस अध्यक्षलाई नमस्कार गरेर विद्यालयतिर फर्के। हो, यसरी तपाईले यो वाक्य पुरा गर्नु होला है त। ल, अभ्यास नम्बर 13 पनि हाम्रो सकिएको छ। अब हामी अभ्यास नम्बर 14 मा जाउँ है। ल, यहाँ हेर्नुहोस्, यहाँ तलका वाक्यहरूलाई सच्याएर लेख भनेको छ। अब हामीले यसलाई सच्याएर आफ्नो कापीमा लेख्नु पर्यो है। यहाँ अशुद्ध दिएको छ, यसलाई शुद्धसँग हामीले लेख्नुपर्छ है त। ल, अब यहाँ हेर्नुहोस्, आज घरमा धेरै मानिसहरू आएको छ भनेको छ। अब यसलाई सच्याएर राख्दाखेरि के हुन्छ त? आज घरमा धेरै मानिसहरू आएका छन् हुन्छ है। म यहाँ लेख्दैछु, आज घरमा धेरै मानिसहरू आएका छन् है। ल, त्यस्तै अर्को हेरौँ, घरमा भिनाजु पनि आयो र भिनाजुसँग कुकुर पनि आउनुभयो। यस्तो हुँदैन। के हुन्छ? घरमा भिनाजु पनि आउनुभयो र भिनाजुसँग कुकुर पनि आयो हुन्छ। हो कि होइन? त्यही भएर घरमा भिनाजु पनि आउनुभयो र भिनाजुसँग कुकुर पनि आयो है। यसरी शुद्ध तरिकाले सच्याएर लेख्नु पर्यो है। ल, अब अर्कोमा जाउँ। कुकुर भने निकै ठुलो रहेछ भनेको छ। ठुलो होइन है, ठुलो भनेको। त्यही भएर लेख्न सक्नुहुन्छ, कुकुर भने निकै ठुलो रहेछ। निकै ठुलो रहेछ भनेर यसरी तपाईहरुले सच्याएर लेख्नु पर्यो है। ल, अब अर्को वाक्य छ हेर्नुस् त। मलाई त डर पो लाग्यो भनेर भनेको छ। के हुन्छ? मलाई त डर पो लाग्यो हुन्छ है। के हुन्छ अरे? मलाई त डर पो लाग्यो भनेर यसरी मिलाएर लेख्नु पर्यो है, सच्याएर। ल, अनि अर्को छ हेर्नुस् त। म त भित्र पसे भनेको छ। यस्तो हुन्छ हुँदैन? म त भित्र पसे है। म त भित्र पसे भनेर यसरी हुन्छ है। ल, त्यस्तै अर्को छ हेर्नुस्। आमाले कास्तरी डराको भन्नुभयो भनेको छ। भने के हुन्छ? आमाले कसरी डराको भन्नुभयो यसरी है। आमाले कस्तरी है, कस्तरी डराको भन्नुभयो। कस्तरी डराको भन्नुभयो हुँदैन, भन्नुभयो यसरी है। ल, अब यहाँ अर्को छ हेर्नुस्। म लुक्न घ्याम्पो भित्र पसे भनेको छ है। त्यही भएर यहाँ म लुक्न घ्याम्पो भित्र पसे। ठीक छ, यो भित्रलाई छुट्याउनु पर्यो। त्यस्तै अर्को हेर्नुस्। घ्याम्पो भित्र पसेपछि म त डराइन, तर घ्याम्पो भने कुकुर ठुरठुर कामिरहेको थियो। तर घ्याम्पो भने थुरथुर कामिरहेको थियो भनेर लेख्नु पर्यो है। ल, के हुन्छ अरे? घ्याम्पो है,
घ्याम्पो भित्र पसेपछि म त डराइन, तर घ्याम्पो आदि घ हो है, ध होइन। घ्याम्पो भने थुर थुर कामिरहेको थियो है। यसरी तपाईहरुले सच्याएर आफ्नो कापीमा सार्नु होला है यो अभ्यास नम्बर 14 लाई। ल अब अर्को प्रश्न छ, हेर्नुस् त यहाँ अर्को अभ्यास छ। यो अभ्यास सकियो है। अभ्यास नम्बर 15 मा छ, तलका शब्द प्रयोग गरेर सम्झनाका आधारमा गत वर्ष मनाइएको बाल दिवसको बारेमा लेख भनेको छ। अब यहाँ दिएको शब्दहरू प्रयोग गरेर हामीले बाल दिवसको बारेमा लेख्नु पर्ने छ है। ल अब लेखौँ है त। निबन्ध, भाषण, शिक्षक, सभाध्यक्ष, निर्णायक मण्डल, नारा, खेलकुद, पुरस्कार, परिक्रमा, प्रमुख अतिथि, प्रथम बालबालिका हो, यस्ता शब्दहरू छन्। अब कसरी लेख्ने त यी शब्दहरू प्रयोग गरेर भनेर भन्न सकिन्छ। यहाँ हेर्नुहोस् है, बाल दिवसको अवसरमा हाम्रो विद्यालयमा निबन्ध प्रतियोगिता भएको थियो। त्यहाँ सभाध्यक्षमा हाम्रो प्रिन्सिपल सर हुनुहुन्थ्यो हैन, प्रधानाध्यापक सर हुनुहुन्थ्यो। त्यस्तै सभाध्यक्षमा हाम्रो नेपाली पढाउने सर हुनुहुन्थ्यो। निर्णायक मण्डलमा अरू सरहरू बस्नु भएको थियो। त्यस्तै प्रमुख अतिथिका लागि हाम्रो नेपालको चाहिँ प्रधानमन्त्रीलाई बोलाइएको थियो भनेर यसरी लेख्न सक्नुहुन्छ है। र त्यहाँ सबैजनाले भाषण दिनुभयो। बाल दिवसको अवसरमा बाल अधिकारका बारेमा भाषण दिनुभयो। हाम्रो बाल दिवसको प्रमुख नारा बालबालिकाको अधिकारको हनन गर्नु हुँदैन भन्ने प्रमुख नारा थियो। त्यस्तै बाल दिवसको अवसरमा हाम्रो विद्यालयमा खेलकुद प्रतियोगिता पनि राखिएको थियो र हामीले विद्यालयको वरिपरि परिक्रमा पनि गर्यौं। त्यस्तै प्रथम हुने विद्यार्थीलाई पुरस्कारको पनि व्यवस्था गरिएको थियो भनेर यसरी हामीले चाहिँ यो बाल दिवसको बारेमा लेख्न सक्छौं है। मैले यहाँ भएका सबै शब्दहरूको प्रयोग गरेँ। यसरी शब्दहरू प्रयोग गरेर बाल दिवसका बारेमा 1 देखि 2 अनुच्छेदमा तपाईहरुले लेख्न सक्नुहुन्छ है। ल यो सँगसँगै हाम्रो यो सबै अभ्यासहरू सकिएको छ। अब अर्को कक्षामा हामी यो अभ्यास नम्बर पाठ नम्बर 8 अनौठा प्रश्न भन्ने चाहिँ कथा लिएर आउनेछौँ। एकदम रोमाञ्चक रमाइलो कथा छ यो, एकदम पढ्न मजा आउँछ है त। ल अब आजलाई त्यसो भए यति नै गरौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला र हजुरहरूलाई के नबुझे जस्तो लाग्छ अथवा हामीलाई केही सरसल्लाह सुझावहरू दिनु पर्यो भने यो नम्बर 98 495 95 895 हो। यो नम्बरमा तपाईहरुले भाइबर, टेलिग्राम त्यस्तै व्हाट्सएपमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, शेयर र सब्स्क्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी पात्र बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै आज म हजुरहरूसँग बिदा लिन चाहन्छु। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।